कटस्थ योगम योगेश तत्त्वज्ञानस्य कारणम इदानीं श्रोतुम इच्छामि योगेश्वर वद प्रभु। एकचोटि यस्तै शरद कालमा राजा चण्डपालिका एकजना महान सन्त योगी कहाँ पुग्छन्, जसको नाम हो घेरण्ड मुनि। हात जोडेर राजाले भन्छन्, सोध्छन्, हे प्रभु, मलाई यो घटस्थ योगको बारेमा बताइदिनु पर्यो। अरू त सबै कुरा छ मसँग, सबै ज्ञान पनि मैले पाएको छु गुरुहरूबाट, तर मैले योगबाट आफूलाई परिवर्तन गर्न पाएको छुइनँ। बाँकी रहेको कुरा यही हो। त्यसकारण हे मुनि, मलाई यो घटस्थ योगको बारेमा बताइदिनु। बडो अद्भुत सूत्र छ। यहाँ बुझ्नुपर्ने कुरा घटस्थ योग। घट भनेको यो हाम्रो शरीर, जसलाई हामी घैँटा भन्छौँ शुद्ध नेपालीमा। र यो घैँटा या यो घैँला, सानो भए घैँला माटोको बन्छ। अनि याद राख्नुहोस्, कुमालेले यो घट बनाउँदा, यो घैँटा बनाउँदा काँचो हुन्छ। त्यसमा अरू सामान राख्न त मिल्छ, तर पानी राख्यो भने त्यो घट अथवा त्यो घैँटाले या घैँलाले काम गर्दैन, त्यो पग्लेर जान्छ। अतः त्यसलाई कुमालेले आगोमा पकाउँछ। आगोको रापसँगै, आगोको तापसँगै सहँदै जाँदा त्यो काँचो माटो पाको माटो हुन्छ। अनि त्यसपछि त्यसमा जति पानी भरे पनि त्यो कहिल्यै पग्लिँदैन, कहिल्यै बिग्रिँदैन। यानी सितिमिति अब त्यो बिग्रिँदैन। त्यस्तै यो हाम्रो जुन शरीर छ, यो शरीर पनि त्यस्तै काँचो घैँटा हो या घट हो। यसलाई हामीले आमाको गर्भबाट प्राप्त गरेका छौँ। आधा काम बन्यो। अब यो संसारमा आइसकेपछि अर्को आधा काम यो घैँटालाई पक्का बनाउने काम हाम्रो, यसलाई पकाउने काम हाम्रो हो। किनकि यो पाकेन भने यो फुट्छ छिटो छिटै, यो पग्लेर जान्छ पानी राख्दा, र यसले जहिले पनि सबै कुरासँग जोगिएर हिँड्नुपर्ने हुन्छ, डराएर हिँड्नुपर्ने हुन्छ। अतः यस शरीरलाई प्रबल बनाइसकेपछि, शक्तिशाली बनाइसकेपछि बल्ल यसले अध्यात्म धारण गर्न सक्छ, ज्ञान धारण गर्न सक्छ, मुक्ति धारण गर्न सक्छ। अहिलेसम्म यो आमाको गर्भबाट पाएको यो शरीरले न मुक्ति धारण गर्न योग्य छ, न ज्ञान धारण गर्न योग्य छ, न सिद्धि धारण गर्न योग्य छ, न अनन्त प्रेम धारण गर्न योग्य छ। त्यसकारण हाम्रो रीतिरिवाजमा, हाम्रो संस्कृतिमा, हाम्रो शिक्षामा ज्ञान, मुक्ति, प्रेम, चयन बाहेक अरू सबै कुरा हुन्छ, तर यो सबभन्दा मुख्य कुरा नै हुँदैन। यो मुख्य कुरा नै हाम्रो समाजले हामीलाई सिकाउँदैन, किनकि हाम्रो शरीर त्यसको लागि तयारै भएको छैन। यो शरीरलाई तयार पार्नको लागि त्यसलाई योग चाहिन्छ। यो शरीरलाई पकाउनको लागि योग चाहिन्छ। र योगबाट शरीर प्रबल भइसकेपछि, तयार भइसकेपछि, शास्त्रमा लेखे जस्तै शरीर माध्यम खलु धर्म साधनम, त्यो महान धर्म तत्त्वलाई अवतरित गराउनको लागि माध्यम त शरीर हो। र अहिलेको शरीरलाई खार्नुपर्छ, निखार्नुपर्छ, तिखार्नुपर्छ। र निखार्न तिखार्नको लागि नै योग चाहिन्छ। र यो योग यहाँ चण्डपालिकाले घटस्थ योग भनेर निवेदन गरेका छन् घेरण्ड मुनिसँग। आज घटस्थापनाको दिन, यहाँ घटको स्थापना गरिन्छ। यसको सांस्कृतिक पक्ष अर्कै छ, सांस्कृतिक महत्त्व अर्कै छ। सांस्कृतिक पक्षलाई हेर्दा हामी पूजा गर्छौं, पाठ गर्छौं, मन्दिरमा जान्छौं, टेकाटालु गर्छौं,
रमाउँछौँ, खुसी मनाउँछौँ, छुट्टीमा छौँ। यो सांस्कृतिक पक्ष, यो मनोरञ्जनको पक्ष हो। यसले एकछिनको लागि हिलिङ गर्छ, एकछिनको लागि परिवारसँग जोडेर आनन्दको फिलिङ पनि गर्छ, गराउँछ। तर यसले मान्छेलाई उठाउँदैन, किनकि अहिले हामीले वास्तविक घटस्थापना गर्न जानेकै छैनौँ। यो बाहिर जुन घटस्थापनामा घटको स्थापना गरिन्छ त्यो घट सिम्बल हो। याद राख्नुहोस्, यो सङ्केत हो। वास्तविक घट भनेको मेरो शरीर हो, यसलाई स्थापना गर्ने दिन हो। किनभने शास्त्रमा क्लियर भनिएको कुरा के त, योगीले या साधकले या गृहस्थीले साधना सुरु गर्ने बेला भनेको वर्षातमा हुँदैन। किनकि वर्षातमा साधना सुरु गर्यो भने त्यसलाई पुरा गर्न सक्दैन, त्यो साधना लाग्दैन। 50 पल्ट ध्यान गरे पनि ध्यानै लाग्दैन। ज्ञान कानभित्र छिर्दैन, छिरे पनि एउटा कानमा छिर्छ, अर्को कानबाट निस्किदिन्छ। तर यो वर्षात बाहेक फेरि अर्को एउटा ऋतु हुन्छ, एकदम हिउँद, बडो जाडो। त्यो बेला पनि ज्ञान ग्रहण गर्दैन यो मस्तिष्कले, यो शरीरले। त्यसकारण यो दुईवटा ऋतुमा ज्ञान ग्रहण हुँदैन। ज्ञान ग्रहण हुने भनेको सबभन्दा राम्रो ऋतु भनेको यही शरद ऋतु हो। वसन्त ऋतु प्रेमको ऋतु भनिन्छ। त्यसकारण त्यहाँ प्रेमको आदान प्रदान स्वरूप होली खेलिन्छ। एक मान्छेको भित्रमा रहेको भावनाका रङ्गहरूलाई अर्को मान्छेको शरीरमा पोतेर प्रेमको आदान प्रदान गरिन्छ होली खेलेर, यो वसन्त ऋतु। त्यसकारण वसन्तलाई प्रेमको ऋतु भनिन्छ, ऋतुराज भनिन्छ। अनि शरद ऋतु प्रेमको ऋतु होइन, यो ज्ञानको ऋतु हो। यो बेलामा हामीले आफूलाई बदल्ने सबभन्दा सजिलो समय हो। समय पाकिसकेको अवस्था, समयले साथ दिने अवस्था यही हो। यसकारण यो बेला घटस्थापना भनेको सिम्बलिक रूपमा यहाँ हामीले साँच्चैको घैँटा या घैला या चाहिँ कुनै पनि धातुको बर्तनलाई प्रयोगमा ल्याउँछौँ, भाँडोलाई प्रयोगमा ल्याउँछौँ, कलशलाई प्रयोगमा ल्याउँछौँ। तर त्यो भनेको सिम्बल मात्रै हो। वास्तविक घैँटा यो हो। वास्तविक घैँटा या वास्तविक घट यही हो, यसलाई स्थापना गर्ने हो। त्यो भनेको यो बेला साधना सुरु गर। यो बेला साधना सुरु गर्यौ भने तिमी वर्ष दिनसम्म साधनाबाट विरत हुनु पर्दैन। चालु भएको भई हुन्छ। जसरी किसानले धान रोप्ने एउटा सिजन हुन्छ, त्यसभन्दा अगाडि रोपे पनि धान फलीभूत हुँदैन, त्यसभन्दा पछाडि रोपे पनि फलीभूत हुँदैन। त्यसको लागि उचित समय आषाढलाई चाहिँ चुनिन्छ। त्यस्तै आध्यात्मिक रूपमा हामीले आफूलाई स्थापना गर्ने, आध्यात्मिक रूपमा रूपान्तरित गर्ने बेला यही हो। त्यसैले यसको सांस्कृतिक पक्षमा मनोरञ्जन गए पनि यसको धार्मिक र आध्यात्मिक पक्षमा मनोरञ्जन होइन, यो मनोभञ्जन हो। मनबाट मुक्त हुनु। किनकि जन्म जन्मको यो मन जसले हामीलाई पुरुषसँग, मुक्तिसँग, ज्ञानसँग साक्षात्कार दिएको हुँदैन, त्यो मनलाई भङ्ग गर्ने यही बेला हो। यो मनको सबभन्दा भारी शत्रुहरू जसलाई शुम्भ र निशुम्भ भनिन्छ, यो शुम्भ र निशुम्भ, यसलाई हामीले लोभको रूपमा लिन सक्छौँ, यसलाई हामी डरको रूपमा लिन सक्छौँ। मनभित्रका डर र मनभित्रका लोभले मान्छेलाई कहिल्यै रूपान्तरित हुन दिँदैन, कहिल्यै मुक्त हुन दिँदैन, कहिल्यै नयाँ जीवन सुरु गर्न दिँदैन। यसलाई शुम्भ निशुम्भ भन्न सकिन्छ। अर्को भाषामा, अर्को शैलीमा भन्ने हो भने मान्छेको अहङ्कार र मान्छेको प्रवृत्ति, प्रकृति, यो प्रवृत्ति, लोभी प्रवृत्ति, डरछेरुवा प्रवृत्ति, कमजोर प्रवृत्ति, यो सारा प्रवृत्तिले हाम्रो सारा सम्भावनालाई या परमात्मालाई प्राप्त गर्ने यो दिशातिर यसले बाधाको काम गर्छ, प्रवृत्तिले, प्रकृतिले। त्यसकारण यो प्रवृत्ति यो प्रकृति या अहङ्कार, यसलाई राक्षसको रूपमा, यसलाई शुम्भ र निशुम्भको रूपमा लिने हो र यसलाई वध गर्ने हो यो बेला। त्यसकारण महिषासुर मर्दिनीले
यी दुवैलाई चाहिँ वध गरेर विजय मनाउँछन्। विजय मनाउँछन्, यही विजयादशमी आउँदैछ। विजयादशमी यो विजय आफूमाथि विजय पाउने समय हो। अतः हामीले यसलाई सिम्बलको रूपमा निहाल्दाखेरि जमरा लाउने चलन छ। एउटा बिउलाई फुटाएर त्यहाँबाट सुन्दर जमरा निस्कन्छ। यसलाई सिम्बलको रूपमा लिनुस्। यसरी लिनुस् कि हरेक मान्छे एउटा बिउ हो, जन्मजातैले बिउ हुन्छ र यो बेला यो मौसममा यसलाई फुटाउने समय हो। साधनाको माध्यमबाट, अन्तर यात्राको माध्यमबाट यसलाई फुटाउने समय हो र यसलाई फुटाइसकेपछि बल्ल गएर यसले आकाश देख्छ, यसले धरती भेट्छ। धरतीको गहिराई र आकाशको उचाइ देख्ने बेला यही बेला हो। त्यसैले बाहिरको जमरा, बाहिरको रातो रङ्ग र बाहिरको उत्सव, यो सबै बाहिरको सांस्कृतिक पक्ष भइदियो। यसको आध्यात्मिक पक्ष त्यो रातो भित्रको रङ्ग भित्रैबाट फुटुन् र आनन्दको ज्वार, परमानन्दको ज्वार भित्रैबाट फुटुन्। अनि यसरी भित्रैबाट हामी बदलियौँ भने हाम्रो दशैं वर्षमा एकपल्ट होइन, हरेक दिन जीवन बडा दशैं बन्नेछ, हरेक दिन विजयादशमी बन्नेछ र यो जन्म जन्मको सम्पूर्ण बन्धनबाट बाहिर आउने सबभन्दा उत्तम शारदीय बेला हो। यो बेला आजबाट साधना सुरु गर्ने बेला हो। आजबाट यो घटलाई, यो काँचो माटोलाई अब साधनाको माध्यमबाट पकाएर यसमा ज्ञान, आनन्द, प्रेम, चैन, मुक्ति भर्ने बेला यही हो र सबैको आँखा खुलुन् र सबै आध्यात्मिक बनुन्। जय होस्।